हजुर तपाईँलाई नेपाली वर्षमा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ शिक्षा मन्त्री हुँदाखेरि आठौँ वर्ष पुगेकोमा मेरो बधाई छ। थ्याङ्क यू सो मच। अब तपाईँ सबैलाई थाहा छ होइन, अहिलेको अवस्थाको कुरा गर्दै राजनीति, आर्थिक, सामाजिक, कुटनीतिक, खेलनीति कुरा गर्दाखेरि तपाईँ पनि विश्वकपमा रमाउनु भयो होला होइन, जम्नु भयो होला नि। हजुर हजुर। विश्वकप कसरी हेरिरहनु भएको छ? के भन्नुहोस्, विश्वकप हेरिरहनु भएको छ? अहिले विश्वकप त अब हिजो हेरेको थिएँ, अब के अरे बेलायत के अरे असफल भयो, बेल्जियमले के अरे तेस्रो पोजिसन दियो। अब आज चाहिँ कसले बाजी मार्ला, गोपाल मान श्रेष्ठजी? आज खै कता कता लाग्छ, मलाई त फ्रान्सले बाजी मार्छ कि जस्तो लाग्छ। तपाईँ फ्रान्सको पक्षमा उभिनु भयो? म के भन्दाखेरि उभिएको होइन, फ्रान्सको के अरे खेल हेर्दा उसको तौर तरिका, उसको के अरे सबै कुराको म्यानेजमेन्ट हेर्दा, र यो 19 वर्षको युवाको त्यो के अरे अब हेर्दाखेरि के भन्दाखेरि फ्रान्सले हान्छ कि भन्ने मलाई लाग्छ। फ्रान्सको विजय तर नयाँले जित्छ अरे, नयाँले बाजी मार्छ अरे, विश्व विजेता त क्रोसिया पनि बन्न सक्छ भनेर यतिखेर चर्चा सुरु भएको छ गोपाल मान्छे। त्यो पनि हुनसक्छ, त्यसमा के अरे केही छैन। मेरो के भन्दाखेरि मेरो दुवैपट्टि पूर्ण रूपमा के अरे जुन जिते पनि उसलाई मैले के भन्दाखेरि अब बधाई दिन चाहन्छु। होइन, तपाईँ बधाई दिन चाहनुहुन्छ तर तपाईँ फ्रान्सको पक्षमा उभिनु भएको छ। मलाई लाग्छ अहिले फ्रान्सले जित्छ कि जस्तो लाग्छ है। तपाईँलाई मनपर्ने खेलाडी चाहिँ को त, फुटबल खेलाडी विश्वकपको कुरा गर्दाखेरि? अब मलाई मनपर्ने त्यो 19 वर्षको त्यो जुन यङ म्यान छ नि, छिटो फ्रान्सको खेलाडी, फ्रान्सको किनभने विश्वकपमा नेपाल रमेको छ, जमेको छ होइन, धेरैले बाजी पनि थापेका छन्, बाजी पनि हारेका छन्, बाजी पनि जितेका छन् होइन। विश्वकपको कुरा गर्दाखेरि अब नेपाली काङ्ग्रेस चाहिँ यस पटक छ नि, कुनै पनि गोल गर्न नसक्ने अवस्था पुग्यो होइन। के भन्दाखेरि विश्वकपबाट नेपालीहरू असाध्य लक्षिएका छन्, अब त्यो अचम्म लागेका छ यहाँका युवाहरू, यहाँका जनमत कोही कता कोही कता विवादित छ, र नेपाली कङ्ग्रेसले अन्तमा गोल हान्छ। कसरी गोल हान्छ? काङ्ग्रेस पर्नु प्रतिपक्ष दल हो के भनेदेखि हामीले हेरिसक्यौँ मर्निङ सो होइन। अब अहिले यो जुन छ नि ओलीको सरकार, ओलीको बोली, ओलीको के भनेदेखि चबित्र, ओलीको गरेको के अरे अब प्रतिबद्धता, यी सबै के भन्दाखेरि असफल हुँदै गएको छ। कसरी असफल हुन्छ? प्रधानमन्त्रीले भन्नुभएको छ म युद्ध स्तरमा काम गर्छु, अब परिणाम दिन्छु भनेर भन्नुभएको छ। उहाँले के भनेदेखि हरेक कुरामा अधिनायकवादित्व के अरे बाँध्न खोज्नुभएको छ, जबरजस्ती राख्नुभएको छ। के भनेदेखि उहाँहरूको काम गराइ, उहाँहरूको क्रियाकलाप, उहाँहरूको के भनेदेखि खालि कुरा मात्रै के अरे उखन्टुक्का मात्रै गरेर हुँदैन नि ऋषिजी। यो मुलुक बनाउने हो, यो मुलुक बनाउनलाई के अरे दीर्घ विश्वास त दिनुहोस्, र के भनेदेखि नेपाली जनतालाई स्वतन्त्रता र नेपाली जनतालाई स्वतन्त्रतापूर्वक बाँध्न पाउने अधिकार दिनुपर्छ, न्यायालयमाथिको हस्तक्षेप, अनेक कुराहरू भइरहेको छ जसले गर्दा तपाईँहरू कमजोर हुनुहुन्छ। किनभने परौँ प्रतिपक्ष दल कमजोर छ, कङ्ग्रेसको संरचना छैन, हामी कमजोर छैनौँ। हेर्नुहोस् अहिले हाम्रो साथमा सबै आउँदैछ, हामीहरूको साथमा सबै आउँदैछ, र अब के भनेदेखि चार वर्ष हामीले के अरे अब पाँच वर्ष पछिको चुनावमा हामीले विन ओभर गर्न भनेथ्यौँ, त्यो दिन पनि कुरिरहनु पर्दैन कि जस्तो लागिरहेको छ। उहाँहरूको क्रियाकलाप, उहाँहरूको काम कारबाही, उहाँहरूको कर्मचारीमाथिको अत्याचार, के भनेदेखि सारा पूर्व सरकारले गरेका सारा कुराहरू पल्टाउने हो भने होइन, तपाईँहरूले पनि त पहिला पल्टाउनु भएकै हो नि, तपाईँहरूले पनि उल्टाउनु भएकै हो नि गोपाल मान श्रेष्ठजी। होइन होइन, एउटा दुईवटा कुरा उल्टिने कुरा भिन्दै कुरा हो। पूर्व सरकारले भूकम्प पीडितलाई 1 करोड 1 लाख रुपियाँ दिने थप भनेको एउटा के अरे पीडित माथि गर्न खोजेको कुरा उल्ट्याउने, अब यो वृद्धहरूलाई के भन्दाखेरि 70 वर्षबाट 65 वर्ष ल्याउन खोजेको उल्ट्याउने, अब सारा के अरे एउटा निर्णयले भएभरको के भन्दाखेरि अब हामीले गरेको के अरे आवश्यकता अनुसार गरेको निर्णयलाई उल्ट्याउने, र यस्तो किसिमको त हुँदैन नि। एउटा दुईवटा उल्ट्याउने होइन, आचार संहिता लागिसकेपछिको निर्णयहरू उल्टाएको छ नि त सरकारले। आचार संहिता लागे त निर्वाचन आयोग बोल्न पर्थ्यो त, निर्वाचन आयोगको स्वीकृति लिएर। म त स्वयं त्यहाँ छु नि, हामीले त्यत्रो के भने निर्वाचन गरायौँ, संविधानलाई कार्यान्वयन गरायौँ, आचार संहिता
के भन्दाखेरि नभएको बेला अथवा के अरे आवश्यकता अनुसार निर्वाचन आयो भने के भनेदेखि खुदाको कुराहरू, निर्वाचन आयोगले समर्थन गरेको कुराहरू, अनुमति दिएका कुराहरू सारा पल्टाएर के गर्न खोजेकोमा चाहिँ केही बुझ्न सक्दैन। तर अहिलेको अवस्थामा छ नि, सरकारले जे गरेको छ सही गरेको छ भनेर धेरैले भनेका छन्, किनभने विगतको सरकारले गरेको निर्णय सरकारले मान्नुपर्छ भन्ने छैन नि। फेरि होइन होइन, मान्नुपर्छ भन्ने छ कि छैन के भन्दाखेरि, अहिलेको यस सरकारले गरेकोले पछिले पल्टाउने यो के भन्दाखेरि परम्परा राख्यो भने खालि अरू काम हुँदैन। हेर्नुहोस् के ऋषिजी, एउटा सरकार एउटै सरकार अब धेरै वर्ष धेरै युग जाने होइन। अब एउटा सरकारले गरेको कुरा अर्को सरकारले बिगार्ने पल्टाउने, तर तपाईँलाई थाहा छैन हाम्रो देशमा छ नि यो कम्युनिस्टको सरकार हो, 10-20-30 वर्ष पनि जान सक्छ भनेर धेरैले भनेका छन्, योगेश भट्टराईले भन्नुभएको छ। अब यो संसारबाट अस्ताएको यहाँ पुलुक्क के अरे यहाँ उदाएको छ, त्यो धेरै धेरै के अरे वर्ष धेरै महिना टिक्नेवाला छैन। गोपालमान श्रेष्ठजी, तपाईँ उप प्रधानमन्त्री र शिक्षा मन्त्री हुँदाखेरि जुन किसिमको अध्यादेश ल्याउनु भयो नि होइन, त्यो अहिले असफल भयो? होइन, असफल भएको छैन त्यो अध्यादेश। के अरे त्यो के भनेदेखि त्यस बेला आवश्यकता अनुसार के अरे सदन नभएको हुनाले मैले धेरै सल्लाह र परामर्श गरेर र के पनि ल्याएको माथेमाझीको र माथेमाझीसँग संलग्न भएका अरू मित्रहरूसँग र के भनेदेखि सारा कुराहरू नेपाल सरकारले गरेको प्रतिबद्धतालाई मैले के अरे त्यसलाई स्थापित गर्न ल्याएको अध्यादेश हो। त्यो अध्यादेश के अरे त्यो समयको अहिलेको समय अनुकूल हो, त्यो अध्यादेश जस्ताको तस्तै पास गर्न पर्थ्यो। त्यो अध्यादेशलाई यो सरकारले पनि बिचमा एकचोटि ओके गरेर अगाडि बढाए हो, र अहिले आएर किन यो अध्यादेशलाई के भन्दाखेरि बाङ्गो बाङ्गै टिङ्गै किसिमले विधेयक पास गर्न खोज्नु भएको छ उहाँहरूले, त्यो कुरा मलाई थाहा छैन। तर यो अध्यादेश हामीले समय अनुकूल माथेराको प्रतिवेदन अनुसार नेपाली जनताको माग अनुसार ल्याएको हो। होइन, तपाईँले भन्नुभएको छ यो अध्यादेश हामीले नेपाली जनताको चाहना अनुसार ल्याएका हौँ होइन, डाक्टर केदार भक्तर माथेमा आएको प्रतिवेदन अनुसार आएको हो भनेर तपाईँले भनिरहँदाखेरि सरकारले यसलाई नमान्ने भनेर उद्घोष गरिसक्यो। अब नमान्ने त अब के भनेदेखि अब के अरे मैले भनिहालेँ, अब उसलाई के अरे अराजक छ यो सरकार, अब दुई क्रियाको दम्मे छ, अराजक छ। अब के भने नमाने त मैले के भनौँ होइन, यसलाई यसले नमान्यो भने यसले धेरै के अरे यसले मूल्य चुकाउनु पर्छ। अब यो मूल्य चुकाउन पनि तयार हुन्छ भने त अब विधेयक त अब संसदमा गइसक्यो होइन, केदार भक्त माथेमा आएको प्रतिवेदन अनुसार गएको छैन। अब काठमाडौँमा तपाईँहरूले एउटा नियम बनाउनु भयो, कानुन बनाउनु भयो, अध्यादेशमा लेख्नु भयो 10 वर्षसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिन पाइँदैन भने तपाईँले भन्नुभएको छ। अब 10 वर्षमा त 4 वर्ष त बितिसक्यो, अब 5-6 वर्ष त हो बाँकी। हामीले सुरु गरेको कुरा त 10 वर्ष त 4 वर्ष बितिसक्यो, अब 40% अब 60% त बाँकी हो। त्यति त कुर्दाखेरि हुन्छ नि त, त्यति बिचमा के अरे हामी बाहिरतिर गयो भने पनि हुन्छ नि त, मुलुकदेखि बाहिर त होइन, काठमाडौँ भ्यालीदेखि बाहिर जानु त के भएर। अब तपाईँहरूले छ नि एउटा जुन किसिमको कदम चाल्नु भएको छ मुलुकमा अस्थिरता ल्याउने होइन, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा हामीले स्थिर समाज निर्माण गर्नुपर्छ, सरकार निर्माण गर्नुपर्छ, देशमा विकास गर्नुपर्छ, तर तपाईँ अस्थिरतातिर लाग्नु भयो नि किन? होइन, स्थिरता भनेर सारा कुराको दमन गर्ने, हरेक स्वतन्त्रताको राजनीतिक स्वतन्त्रताको हनन गर्ने, के भनेदेखि अनावश्यक ठाउँहरूमा के अरे निषेधित क्षेत्र भन्ने, नचाहिने नचाहिने कुरा गर्न पाइन्छ? यो राणा शासन हो, 104 वर्षको राणा त नेपाली जनताले नेपाली काङ्ग्रेस नेतृत्वमा हटायो, 240 वर्षको के अरे राज संस्था त के भन्दाखेरि नेपाली काङ्ग्रेस नेतृत्वमा नेपाली जनताले हटायो भने यो के भन्छ स्थिरताको नाममा जथानाम गर्ने, महँगी बनाउने, सारा अर्थतन्त्रलाई तहस नहस बनाउने, जनतालाई के भन्दाखेरि ढुक्कसँग निदाउन नदिने, जति बेला मन लाग्यो के भनेदेखि अब एउटा विज्ञ एउटा प्राज्ञ के अरे बाहिर गएर जानु लागेको बेलामा एयरपोर्टबाट समातेर ल्याएर के भन्दाखेरि पालुवा टारमा के अरे थुन्ने, यस्ता यस्ता नचाहिने काम गर्न पाइन्छ? र के भनेदेखि संविधानको विपरीत एउटै पार्टीको सभामुख र उपसभामुख हुनु हुँदैन भनेर लेख्दा लेख्दै पनि उहाँहरूले बलबी चाहिँ गरेर
के भनेदेखि त्यो कुराहरू के भनेदेखि संविधानलाई अब संविधानको विरुद्धमा लाग्ने होइन अनि ज्यान मार्ने ज्यान मार्नलाई के भन्दाखेरि के अरे चरित्र सुधारिएको भनेर अब छोड्ने यस्ता यस्ता कामहरू गर्न थाल्नुभयो भने उहाँहरूको दिन गन्ती सुरु हुन्छ हेर्नुहोस्। त्यसबाहेक केपी शर्मा ओलीको नेतृत्वको सरकारको दिन गन्ती सुरु भयो सुरु हुन्छ यही हिसाबले हो भने उहाँहरूको के भनेदेखि अब यो जनतालाई यो नेपाली 3 करोड नेपाली जनतालाई के भनेदेखि अत्याउने कामहरू गर्न थाल्नुभयो भने अब कोही के अरे चुप लागेर बस्दैन। तर तपाईँलाई थाहा छ जनमत छ यो सरकारसँग, दुइटै मत छ, कसरी सरकार तपाईँहरूले ढाल्न सक्नुहुन्छ, के आधारले यो सरकारलाई कमजोर बनाउन सक्नुहुन्छ गोपालमान श्रेष्ठजी? जनमत थियो, एउटा जनमत थियो, धेरै के अरे आशावादी थिए जनताहरू, अब जुन आशाले उहाँहरूलाई के अरे भोट हाले त्यो आशा अहिले के भनेदेखि तुहुँदै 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 गइरहेको छ। त्यो आशाबाट के अरे यो हामीलाई त भ्रम मात्रै पारेको रहेछ भन्ने नेपाली जनतालाई परिसकेको छ। तर तपाईँलाई थाहा छ सभामुख र उपसभामुखको कुरा गर्नुभयो तपाईँले, एकै दलको हुन पाइँदैन भनेर, होइन? पाइँदैन पाइँदैन। तर पार्टी एकता नहुँदाखेरि त उहाँहरू दुईटा दलमा हुनुहुन्थ्यो नि त, अहिले त नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि त अब उहाँले भन्नुभएको छ, अहिलेको अवस्था तर्क दिनुभएको छ, पार्टीले परित्याग गरिसक्नुभयो, पार्टी सदस्यता नै उहाँले छोड्नु भएको छ भने स्वतन्त्र भइसकेपछि अहिले किन पार्टीको कुरा गर्ने भनेर त उहाँहरूको तर्क आएको छ नि गोपालमान श्रेष्ठजी। तर्क हुँदैन हेर्नुहोस्, पार्टी उनीहरूको उहाँहरूको पार्टी एकता नहुँदासम्म त हामी बोलेकै छैनौँ नि। अब पार्टी एकता नभएसम्मको लागि त हामीले के भनेदेखि स्वीकार गरेको थियौँ नि। आज पार्टी एकता भएको पनि एक महिना काट्यो, 1.5 महिना 2 महिना लगाइसक्यो, उहाँहरूले त्यो कुराहरू भनेर हुँदैन। र के अरे 2 नम्बर प्रदेश बाहेक 6 वटै प्रदेश र यो के अरे अब यो केन्द्रमा उहाँहरूले के अरे यो हक दिनु हुँदैन, अर्को पार्टीलाई अर्को भिन्न पार्टीको लागि संविधान अनुसार अनुकूल दिनुपर्छ। आज कान्तिपुरमा पनि यसको बारेमा धेरै समाचार त आएको छ, मैले पढेको छु, अध्ययन गरेको छु गोपालमान श्रेष्ठजी। अब जाँदा जाँदै डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ, तपाईँहरूले भन्नुभएको छ अहिलेको अवस्थामा अनसन तोडाउनको लागि साँच्चै के भनियो भने अब कसले कहाँबाट के भूमिका खेल्नुपर्छ भन्नुहोस् त? उहाँलाई के भन्दाखेरि के अरे उहाँलाई आज असाध्यै दुर्गम ठाउँ जुम्ला भन्ने जस्तो ठाउँमा हुनुहुन्छ हेर्नुहोस्, एउटा मानवको के अरे प्राण रक्षा गर्नुपर्छ, त्यसमा पनि डाक्टर केसीको प्राण रक्षाको लागि के भनेदेखि एउटा उहाँ नेपाल सरकारले अहिलेको केपी ओलीजीले यसको बारेमा उहाँले चिन्तन मनन कति गर्नुभएको छ मलाई थाहा छैन। र के भनेदेखि के अरे उहाँलाई के अरे सम्झाइ बुझाइ गरेर अब काठमाडौँ ल्याउनु पर्ने हो कि अहिलेसम्म हामीहरू पूर्ववत सरकारले के अरे गोविन्द केसीको अनसन बस्दा तुरन्त के भन्ने पार्टी टोली गठन गर्ने वार्ता गराउने यी सारा कुराहरू मेरै पालामा पनि 2-3 चोटि मैले गरेको थिएँ। र के भनेदेखि शेरबहादुरजीको नेतृत्वमा भएको सरकारको बेलामा पनि त्यसभन्दा पहिल्यै पनि गर्ने गरेको थियो। अहिले यस पाला हो के भनेदेखि केपीजीले के सोच्नु भएको छ मलाई थाहा छैन। अब तर डाक्टर गोविन्द केसी काङ्ग्रेसको मान्छे हो भनेर त नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन् नि। अब काङ्ग्रेसको मान्छे भए त के भनेदेखि काङ्ग्रेसकै पालादेखि नै उहाँले के भनेदेखि सुरुवातमा त सुशीलजीकै पालामा उहाँ अनसन बस्न सुरु गर्नुभएको हेर्नुहोस्, 2-3 अनसन त्यो बेलामा बस्नुभयो। अब के भनेदेखि शेरबाजीको पालामा 3 पटक अनसन बस्नुभयो। र के भनेदेखि उहाँलाई हामीले रेस्पोन्ड गऱ्यौँ है, हामीले मानवीय हिसाबले माथेमाको प्रतिवेदनको कारणले र उहाँसँग के भनेदेखि उहाँलाई रेस्पोन्ड गऱ्यौँ, अब वार्ता गऱ्यौँ, सारा चिज गऱ्यौँ होइन। तर अहिलेको सरकारले किन वास्ता गरिराखेको छैन, अहिलेको सरकारले किन के भनेदेखि अब त्यसलाई अब अब सिरियसली लिएको छैन, अब यो नागरिक समाज अब के अरे यो चिकित्सक सङ्घहरू सारा उत्रिएको अवस्था छ। र नेपाली काङ्ग्रेसले त हाम्रो नैतिकता हो, हाम्रो नैतिकताले के भन्छ भने हाम्रो पालोमा ल्याएको के अरे जुन छ नि अध्यादेश त्यसलाई हामीले समर्थन गरेनौँ भने, त्यसलाई हामीले बचाउ गरेनौँ भने हामीले गरेका कामहरूको बचाउ त हामीले गर्नु पऱ्यो नि। हामीले गरेका कामहरू नेपाली काङ्ग्रेसले गरेका कामहरू सबै खतम सबै खराब हो भनेर उहाँहरूले हरेक कुरामा
यस्तो किसिमले के अरे गर्न थाल्नुभयो, शत्रुताको व्यवहार गर्न थाल्नुभयो भने नेपाली काङ्ग्रेस चुप लागेर बस्दैन ऋषिजी। नेपाली काङ्ग्रेस नट ओन्ली सदन पत्रो सडकमा हामीले 75 जिल्ला र 77 जिल्लामा र 753 के अरे इकाइहरू गाउँपालिका नगरपालिकामा आन्दोलित हुन्छ। त्यो आन्दोलन गर्नुपर्ने परिस्थिति सृजना भयो भने यो सरकारले ठेक्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि उहाँहरूलाई म के भन्छु भने यो समस्याको समाधान वार्ताबाट गराउनुहोस् र के भनेदेखि अब डक्टर केसीलाई सम्झाइ बुझाइकन अब काठमाडौँमा अवतरण गराउनुहोस् र राम्रो अस्पतालमा लगेर उपचार गराउनुहोस् र समस्याको समाधान गर्नुहोस् भन्ने मेरो आग्रह। तपाईँको मिडिया मार्फत मैले के भनेदेखि अब